हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ पोको M3 हेर्न सक्नुहुन्छ स्क्रिनमा। मसँग छ पोको M3 अनि यो चाहिँ 4GB र्याम अनि 128GB वाला भेरिएन्ट हो हेर्न सक्नुहुन्छ स्क्रिनमा। नेपालमा चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ, 464 अनि 4120 वाला भेरिएन्ट दुईटा लन्च भएको छ, जसको चाहिँ प्राइसको कुरा गर्नु पर्दा नि हेर्न सक्नुहुन्छ स्क्रिनमा 464 को छ 17999 भने 4 अनि 120 को छ 19999 लगभग 20000 छ 4 अनि 120 को। अनि यो चाहिँ कलर भन्नु पर्दा चाहिँ यो चाहिँ पोको येलो भनेर कलर लेखिएको छ अनि यहाँ चाहिँ 6000 मिलिएम्पियर ब्याट्री भनेर पनि लेखिएको छ। सो आज चाहिँ हामी गर्नेछौँ यही पोको M3 को अनबक्सिङ। सो च्यानलमा नै आउनु भएको छ भने यस्तै खालको लेटेस्ट अनबक्सिङको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो सुरु गरौँ हाम्रो यही पोको M3 को अनबक्सिङ। यहाँ चाहिँ एउटा पोको भनेर चाहिँ एउटा पेपर बक्स होला सायद यो। सो यहाँ चाहिँ के छ हेरौँ है त। यो बक्समा चाहिँ एउटा सिम इजेक्टर पिन छ यहाँ चाहिँ, अनि यहाँ चाहिँ छ केही ज्ञान गुणका कुराहरू, युजर म्यानुअल गाइडहरू जुन चाहिँ हामीलाई फोन किन्दा कहिले काम लाग्दैन। यही हो, हामीलाई फोन किन्दा चाहिँ कहिले काम नलाग्ने। अब कतिजना चाहिँ अब त्यति एजुकेटेडहरूले चाहिँ मात्र पढ्छन् क्या, हामी जस्तो चाहिँ पढ्दिनौँ यस्तो ज्ञान गुणका कुराहरू चाहिँ। डाइरेक्ट हामी फोन चलाउँछौँ। अनि यहाँ चाहिँ एउटा प्लास्टिकको केस दिएको छ जसले गर्ने चाहिँ हाम्रो फोनको सुरक्षा। सो हेर्नु है त, यो चाहिँ जहिले मोबाइल कम्पनीहरूले चाहिँ अलिक राम्रो केस हालिदिँदा हुने नि होइन, जहिले चाहिँ ट्रान्सप्यारेन्ट हालिदिन्छ। तर पनि अब फ्रीमा पाएपछि धेरै खोज्नु हुँदैन भन्छ। सो ठिकै छ यो पनि। ओहो, यहाँ चाहिँ छ हाम्रो पोको M3 हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही स्क्रिनमा चाहिँ 48 MP को AI ट्रिपल क्यामेरा अनि 6000 मिलिएम्पियर ब्याट्री अनि 6.53 को फुल HD प्लस ड्रप डिस्प्ले अनि स्न्यापड्रागन 662। सो क्यामेरा डिजाइन चाहिँ हेर्न सक्नुहुन्छ निकै नै राम्रो होइन। यो चाहिँ कालो डिजाइनले गर्दा चाहिँ पुरै आदि मोबाइलभरि क्यामेरै जस्तो देखिन्छ नि। यहाँ चाहिँ ठुल्ठुलो पोकोको ब्रान्डिङ दिएको छ। मलाई चाहिँ यस्तो फोनको ब्रान्डिङ ठुल्ठुलो दिएको चाहिँ पर्सनली मलाई चाहिँ मन पर्दैन होइन त। सो यो चाहिँ ऱ्याप भएको छ, यो ऱ्यापबाट निकालौँ है त हाम्रो फोनलाई। ओहो, येल्लो कलरमा चाहिँ युनिक नै हुन्छ फोन चाहिँ, स्पेसली मलाई चाहिँ मनपर्छ होइन। येल्लो कलरको फोनहरू चाहिँ मलाई मनपर्छ। सो बक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ छ बक्समा चाहिँ छ एउटा चार्जर एडाप्टर छ, 18 वाटको फास्ट चार्जिङ एडाप्टर छ, त्यसपछि एउटा USB टाइप सी डाटा केबल छ अनि अरू चाहिँ केही नै छैन बक्समा। सो यो चाहिँ स्टिकर पनि छ, उकाइदिउँ है त स्टिकर। सो लुक इज दिस, यहाँ साउन्ड सुन्नु सक्नुहुन्छ अब तपाईँले यहाँ। ओ वाउ, टेक्स्चर डिजाइन छ होइन, निकै नै ग्रिप गर्न चाहिँ सजिलो हुन्छ, मोबाइलमा चिप्लिनु चाहिँ सजिलै चिप्लिँदैन। अनि यो चाहिँ डिजाइन हल्का कस्तो कस्तो लागिरहेछ हेर्दा चाहिँ, हल्का युनिक डिजाइन छ होइन। 48 मेगापिक्सलको क्यामेरा छ होइन, सुपर ट्रिपल क्यामेरा भनेर लेखिएको छ यहाँ। सो धेरै हल्ला नगरिकन चाहिँ म बुट गरिहाल्छु है त। पोको पावर बाई एन्ड्रोइड भनेर आइसकेको छ। सो तबसम्म चाहिँ हामी हेऱ्यौँ यसको फिजिकल ओभरभ्यू। सो तलपट्टि पाउनुहुन्छ तपाईँले प्राइमेरी माइक्रोफोन अनि चार्जिङ पोर्ट टाइप सी बटन, त्यसै गरी स्पिकर ग्रिल छ भने, अनि राइट साइडमा दिएको छ पावर बटन जसले गर्ने छ फिङ्गर स्क्यानर पनि, अनि भोल्युम अप एन्ड डाउन बटन छ। अनि माथिपट्टि दिएको छ 3.5 mm को अडियो ज्याक भने सेकेन्डरी माइक्रोफोन अनि साथमा सेकेन्डरी स्पिकर, मतलब कि यो चाहिँ स्टेरियो स्पिकरमा आउँदछ भने यतापट्टि सिम ट्रेको अप्सन दिएको छ। सो यहाँ चाहिँ अब स्टार्टअपमा आइसकेको छ। सो म चाहिँ एकछिन भिडियो स्किप गरेर देखाउँछु तपाईँलाई यो सेटअप कम्प्लिट गरेर। सो फाइनली हाम्रो फोन चाहिँ अन भइसकेको छ हेर्न सक्नुहुन्छ स्क्रिनमा। म पोको M3 होइन। डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ 6.53 इन्चको फुल HD प्लस IPS LCD छ भने गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ भने 400 निट्सको ब्राइटनेस छ। योभन्दा अगाडि पोको M2 मा नि फुल HD डिस्प्ले नै थियो भने चाहिँ पोको M2 चाहिँ निकै नै सक्सेस भएको थियो नेपालमा होइन। एउटा मिड बजेटमा चाहिँ होइन, अब यो तपाईँले एउटा गेमिङ फोन हेरिराख्नु भएको छ भने चाहिँ गेमिङ भन्दा नर्मल गेमिङ नै भन्नुपर्छ, किनभने स्न्यापड्रागन 662 छ। सो ओभरअल हामीले यसलाई राम्रै नै भन्नुपर्छ यतिको प्राइस रेन्जमा चाहिँ। त्यसै गरी पोको M3 को क्यामेराको कुरा गर्नु हो भने यसमा चाहिँ ट्रिपल क्यामेरा दिएको छ, जसमा चाहिँ मेन क्यामेरा 48 मेगापिक्सलको छ भने अर्को चाहिँ 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा दिएको छ। सो ओभरअल क्यामेरामा नि ठिकै छ होइन। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। सो अब चाहिँ लागौँ हामी यसको पर्फर्मेन्स तर्फबाट छ होइन। सो यो चाहिँ 4GB अनि 128GB को भेरिएन्ट मैले अघि पनि भनिसकेको छु स्क्रिनमा दुईटा मोडल लन्च छ भने, यसमा चाहिँ एन्ड्रोइड भर्जन 10 छ भने MIUI 12 मा
आउँछ यो हैन त। यसमा स्न्यापड्रागन चाहिँ राम्रो भनेको मलाई स्न्यापड्रागनको प्रोसेसर निकै नै मनपर्छ। सो यसमा चाहिँ स्न्यापड्रागन 662 को प्रोसेसर छ भने GPU Adreno 610 छ हैन त। सो ओभरअल परफर्मेन्समा चाहिँ ठिकै छ हैन। यदि तपाईले एउटा नर्मल मिड बजेटमा चाहिँ एउटा गेमिङ फोन हेरिराख्नु भएको छ भने चाहिँ Poco M3 चाहिँ ठिकै हुन्छ, किनभने स्न्यापड्रागन 662 चाहिँ त्यस्तो नराम्रो प्रोसेसर भन्न मिल्दैन प्राइस हेरिकन चाहिँ। सो राम्रै भन्नुपर्छ हामीले यतिको प्राइसमा। चाहिँ यसमा सेक्युरिटीमा चाहिँ तपाईले साइड माउन्टेड फिङ्गर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ मैले अघि सेट गरेको छु, तपाईलाई चाहिँ देखाउँछु कतिको फास्ट छ हैन त। सो हेर्नु सक्नुहुन्छ सिरियसली यतिको चाहिँ फास्ट नै भन्नुपर्छ हामीले हैन। पछाडि जुन फिजिकल हुन्छ नि त्यो भन्दा चाहिँ यतिको साइड माउन्टेड फिङ्गर स्क्यानर यतिको प्राइस रेन्जमा हैन, यतिको फिचर लोडेड फोनमा चाहिँ हामीले यतिको सबै कुरा राम्रै छ यो फोनमा। त्यस्तो कम्प्लेन गर्ने कुरा कुनै पनि छैन यसमा। अर्को राम्रो कुरा के छ भने यसमा ब्याट्री 6000 mAh को ब्याट्री छ, जुन चाहिँ निकै नै राम्रो छ हैन। हामीले नर्मली युज गर्दा पनि हैन यो चाहिँ एक दिन चाहिँ मजाले नै दिन्छ हामीलाई। नेट सेट यताउति चलाएर पनि एक दिन चाहिँ हामीले यसलाई इजिली युज गर्न सक्छौँ, किनभने 6000 mAh को ब्याट्री छ हैन यसमा चाहिँ। सो अर्को राम्रो कुरा के छ भने यसमा चाहिँ डुअल स्टेरियो स्पिकर छ, जुन चाहिँ मैले अघि भनिसकेको छु। एउटा स्पिकर तल अनि एउटा माथि दिएको छ, जसमा चाहिँ म्युजिक चाहिँ निकै नै लाउड छ। तपाईलाई चाहिँ एउटा रिङटोन सुनाएर देखाउँछु हैन। सो यहाँ चाहिँ सुन्नु सक्नुहुन्छ, एउटा पोको को ट्युन चाहिँ बजाउँछु म त यहाँ। सो तपाईले चाहिँ भिडियोमा चाहिँ कतिको क्लियर सुनिराख्नु भएको छ हैन। सो म्युजिक चाहिँ मलाई निकै नै राम्रो लाग्यो, यसको साउन्ड क्वालिटी निकै नै राम्रो लाग्यो मलाई चाहिँ। यतिको प्राइस रेन्जमा चाहिँ हैन ट्रिपल क्यामेरा 48 MP को ट्रिपल क्यामेरा अनि स्न्यापड्रागन 662 अनि साइड माउन्टेन फिङ्गर स्क्यानर प्लस 6000 mAh को ब्याट्री अनि स्टेरियो स्पिकर। मतलब कि एउटा 20000 मतलब स्टार्टिङ प्राइस त यसको 18000 छ, जुन चाहिँ 464 को छ। त्यसमा चाहिँ यतिको ओभरलोडेड फिचर्सहरू छ, जुन चाहिँ मलाई पर्सनली निकै नै मन परेको छ हैन। आई नो तपाईमध्ये धेरैजनालाई पनि मन परिरहेको होला यो फोन हैन, लिन चाहनुहुन्छ भने चाहिँ। सो तपाईले चाहिँ ब्लाइन्डली पोको M3 लाई चाहिँ चुज गर्न सक्नुहुन्छ। यो चाहिँ कुनै पनि पेड रिभ्यू हैन, मलाई कम्पनीहरुले पैसा पनि दिएको हैन। यो चाहिँ मेरो पर्सनली ओपिनियनको कारणले, मलाई पर्सनली मन परेको कारणले चाहिँ मैले तपाईहरुलाई पनि सजेस्ट गरेको हैन। सो चुज गर्न सक्नुहुन्छ पोको M3। यदि तपाईले 18 देखि 20 को रेन्जमा यदि तपाईले फोन हेरिराख्नु भएको छ भने गो फर पोको M3 हैन। तपाईलाई रिग्रेट हुँदैन हैन यो चुज गर्नुभयो भने, किनभने यसमा क्यामेरा परफर्मेन्स एभ्रिथिङ सबै नै राम्रो छ हैन। सो कस्तो लाग्यो यो मेरो सानो मिठो पोको M3 को अनबक्सिङ? केही बुझ्नु भएको छ भने प्लिज कमेन्ट गर्नु होला, रिप्लाई दिनेछु म तपाईको। यदि तपाईलाई अझ धेरै जान्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राम आइडी हेर्न सक्नुहुन्छ स्क्रिनमा, त्यहाँ गएर मलाई मेसेज पनि गर्न सक्नुहुनेछ। सो हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तबसम्मलाई गुड बाई, जय नेपाल।